अहिले त हिँड्दैन होला मान्छे कहाँ पहिला पहिलाको हिँड्दै हिँड्ने बाटो कि बाइकहरू जान्छ पहिलोचोटि चढ्ने मान्छेहरूलाई के डर लागिरहेछ कानै बन्द भइरहेको छ धेरै माथि त्यहाँ पुगेपछि बल्ल एकछिन सिधा हिँड्छ होइन अनि फेरि हाइट छ कि यो होइन माथि जाँदैन उताबाट गोर्खाबाट जानुपर्छ यो त गाउँ यस्तो स्टेसनमा आएपछि भुटुभुटु गर्दो रहेछ कि यो मैले थाहा भयो कि मैले भने त लाग्यो भुटुभुटु गर्छ भनेर केही हुँदैन नि त्यही अन्त हाइट देखेर सिरिङ सिरिङ हुने मान्छे धुपीले उता हुसुलाइरहेको यही अन्त आम्मा के यो डाइरेक्ट हुसो लाग्यो ठाउँ आइपुग्यो कानै झुटीको गरेपछि त टिङ्ग हुन्छ ल आमा लो अर्कै दुनियाँमा आयो हामी भने हैन यहाँ यही बाटो होला कि यो बाटो हैन कि यही बाटो लगेको होइन हामी आयो होइन त आयो सकियो कति भयो त ल छोकीले पाउँदैन 12 दिन ट्याक्कै 15 मिनेट हो 16 मिनेट ल मजाले गयो ल आइपुग्यौँ हामी आएको अवस्था हो गेट खोल्यो भने निस्किने भनेको यहाँ आउँछ यार 15 मिनेटसम्म सासै नफेरिकन गरेर बस्नु गर्दैन डर लाग्यो बस कुन चाहिँ खसिहाल्ने ट्याग लाग्यो आफ्नो खसी आफैसँग हो फाइनली मन्दिर आइपुग्यौँ हामी मनोकामना मन्दिर न उता छेउतिर गएर आउनु मेरो होइन हेलो तपाईँहरू कता घुम्दै हिँड्नु भयो जाउँ तल यो चाहिँ हाम्रो रुमबाट देखेको दृश्य साँझ पखको बेलुकाको 8 बजिसकेको छ। अब साँझको मनोकामनाको दृश्यहरू हेर्न जाँदैछौँ।
जाने भन्नु अघि यस्तो गरेर बाहिर बस्नु पर्ने पऱ्यो 4 बजेदेखि सुरुले पूजा सुरुले 2 बजे 3 बजेदेखि लाइन साथीहरू अहिले करिब बेलुकाको 9 बजिसकेको छ र यहाँ अहिले रुमहरूको एकदमै सर्टेज भइरहेको छ रुमहरू लगभग समाप्तै भइसकेको छ यहाँ सबै फुल भइसकेको छ धेरै मान्छेहरू अल्पत्र पर्नुभएको छ अब तपाईँहरू पनि यदि यहाँ आउन चाहनुहुन्छ भने अब बेलैमा आएर समयमै आएर रुमहरू चाहिँ अब बुक गर्नु होला होइन भने अब धेरै मान्छेहरू बाहिर नै अब रात बिताउन बाध्य हुनुहुन्छ त्यसकारण अब अलि सजग भएर रुम चाहिँ अगाडि नै खोज्नु होला थ्याङ्क यू बिहानको 4 बजे लाइन बस्नको लागि हतार जाँदै मन्दिर परिसरबाट देखिएको मनोरम दृश्य शुद्ध शाकाहारी खाना पाइन्छ दाजु आलुको पराठा चाट चाउमिन छोला भटुरा पुरी तरकारी अब चेरी खुर्सानी नुनमा चोपेर खाजा नास्ता खाएर अब हामी अगाडि बढ्यौँ टिकट भएको मान्छे अगाडि आउनु त बस फटाफट बसिहाल्नु सिधै तल दिन्छ नि त आफै बन्द हुन्छ
कृपया यात्रीजनहरू आफ्नो कुर्सीको पेटी बाँध्नु अहिले होला। चाहिँ भन्नु अब हामी हुस्सुमा प्रवेश गर्दछौँ। एकदमै कच्ची छ है चिसो हुनु यहाँ छ। हामी अब पुग्यो मान्छे छैन बल्छी छ किन भन्देको फेरि चढ्न जाँदा लाइन देखेर न एउटा मात्रै हो लाइन साँचहरू कहाँ राखेको छ? अब हामी पार्किङमा रहेको बाइक लिन जाँदैछौँ। आज शनिबार भएर पनि होला लाइन चाहिँ धेरै लामो रहेछ। माथि मेन रोडसम्मै छ जस्तो छ।